नाबालिग बलात्कार प्रकरणमा मुछिएका राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछाने र पीडित भनिएकी युवती बीचको बयान बाजिएको छ। आखिर कुन कुन बयान बाजिएको छ र उनीहरूले कस्तो कस्तो बयान दिएका छन् भनेर यहाँहरू समक्ष जानकारी दिन गइरहेको छु। कृपया भिडियो पुरा हेरिदिनुहोला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला। पीडित भनिएकी किशोरी र हाम्रो क्रिकेट टिमका खेलाडी देव खनाल बीच एक आपसमा चिन्जान रहेछ। देव खनालले मसँग फोटो खिचेका थिए। उनले सो फोटो पीडित भनिएकी किशोरीलाई स्न्यापच्याटमा पठाएका रहेछन्। त्यसपछि पीडित भनिएकी किशोरीले मलाई स्न्यापच्याटमा फ्रेन्ड रिक्वेस्ट पठाएकी थिइन्। मलाई मिति र समय याद भएन। पछि देव खनाल र किशोरी साथी रहेको कुरा पनि थाहा पाएपछि फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेको थिएँ। सन्दीप लामिछाने र मबीच सामान्य कुराकानी हुँदै जाँदा निजले मलाई भेट्नका लागि प्रस्ताव गरेको र सो लगत्तै मैले आफूले भ्याउँदिन भनेपछि निज सन्दीपले निकै जोडबल गरी आफू अर्को दिन भदौ 6 गते बेलुका 8 बजे केन्याको लागि फ्लाइट भएको र त्यसपछि केन्याबाट नेपाल नफर्किकन क्यारेबियन प्रिमियर लिग खेल्नका लागि क्यारेबियन आइल्यान्डतर्फ जाने र सोको 2 महिनासम्म पनि नेपाल फर्कन नपाउने भएकाले आजै भेटौँ भनी निकै जोडबल गरिरहेका थिए। सामान्य कुराकानी हुँदै गर्दा निजले मलाई विभिन्न कुराकानी गरी भेट्ने प्रस्ताव गर्नुको साथै म तपाईँको फ्यान हुँ, तपाईँसँग एकदमै धेरै भेट्ने इच्छा छ भनेकी थिइन्। मैले निजलाई जवाफमा अहिले मसँग भेट्ने समय छैन, म करिब 2 महिनापछि खेल सकाएर फर्किन्छु, त्यति बेला भेटौँला नि भन्दा निजले मलाई बारम्बार स्न्यापच्याट मार्फत म्यासेज गरी भेट्न कर गरेकी थिइन्। उनले दिएको लोकेसन अनुसार म लिटिल काठमाडौँ रेस्टुरेन्ट नजिकै सडकमा मेरो 026C4444 नम्बरको गाडीमा पुरी बसेको थिएँ। त्यसको करिब 2-3 मिनटपछि उनी आएर नगरकोट घुम्न जाने मुड बनाएको छु भनिन्। मैले नगरकोट जान त सम्भव छैन, बरु दरबार मार्गतिर जाउँ अनि कफी खाउँ भन्दा उनले होस्टेलबाट साथीहरूलाई पनि नगरकोट जाँदैछु भनी बताएर आएको छु, एकछिन भए पनि नगरकोट गएर आउँ भनेर कर गरेपछि मैले खाजा खाएर फिर्ता आउने शर्तमा निजको चित्त नदुखोस् भनी निजको कुरामा सहमत भई हामी दुवैजना नगरकोट गएका थियौँ। निज प्रतिवादीले 6:58 मलाई फोन गरेर आफू लिटिल काठमाडौँ भन्ने रेस्टुरेन्ट अगाडि आऊ भनेको र 7 बजेतिर उक्त स्थानमा पुग्दा निजले आऊ गाडीमा बस भने पश्चात म उक्त गाडीको अगाडि सिटमा बसे। त्यस पश्चात निज प्रतिवादीले नाइस टु मिट यु भनेर साइडबाट अङ्गालोमा राखी त्यसपछि निज प्रतिवादीले केही पनि नभनिकन गाडी चलाउन थालेको र मैले कहाँ जाने भनेर निजलाई सोद्धा निज प्रतिवादीले लेट सी भनेर सेनामङ्गलतर्फ मोडिएर भित्री बाटो हुँदै 3 गुने हुँदै कोटेश्वरतर्फ लगे। निजले बोजिनी नगरकोट रिजोर्टका स्टाफसँग भिआइपी रुम बुक गर्ने सम्बन्धमा पटक पटक कुराकानी गरेको र मलाई के गर्ने, फर्कने कि यहीँ बस्ने भनेर सोधेका थिए। मैले अर्को दिन बिहान मेरो काम भएकाले र कलेज जानुपर्ने भएकाले बस्न नमिल्ने बताएकोमा 10:45 बजे निज प्रतिवादीले बिल तिर्न जाने क्रममा निजको गाडीको विद्युतीय साँचोबाट गाडीको लक खोलिदिएपछि म उक्त गाडीमा बसेर गएँ। रिसोर्टमा उनी मेरो पछाडि आएर मेरो काँधमा आफ्नो टाउको अड्याई उभिएकी थिइन्, जसले मलाई असहज भएपछि मैले अब हामी जाने होइन, ढिला भइसक्यो, रात पर्यो, तिम्रो होस्टेल पनि बन्द हुन्छ भने। निजले ढिला भएको छैन, होस्टेल जति बेलासम्म पनि खुलेको हुन्छ र ढिला भए पनि केही छैन, यतै बसौँला भन्ने कुरा गरेपछि मैले हुँदैन, भोलि मेरो आफ्नो कामको तयारी गर्नुपर्नेछ भन्दै आफूले गाडीको लक खोलिदिएको थिएँ। होटेलको गेटमा रहेका अनिस भन्ने सहयोगीले मलाई गेटको चाबी दिई लिफ्ट खोली माथि 407 नम्बर कोठामा जानु भनेकोले म सरासर कोठा नम्बर 407 गएँ। एकछिनमा प्रतिवादी कोठाभित्र आई एसी चलाउन खोज्दा नचलेकोले उक्त कोठाबाट अन्दाजी 11:55 कोठा नम्बर 305 सरेकोमा उक्त दिन म निकै थाकिसकेकाले कुर्सीमा नै अर्धनिन्द्रामा परेको र निज प्रतिवादीले मलाई बेडमा गएर आराम गर भने पश्चात म बेडमा गई आराम गर्दै गर्दा प्रतिवादी मलाई लुगा फुकालेरै सुत भनेकोमा म लुगा नफुकालिकन पल्टेको थिएँ। एकछिनमा म निदाएछु। राति 12:25 म ब्युजिदा निज प्रतिवादी मसँग सुत्न आई जबरजस्ती मैले लगाएको पाइन्ट खोल्न आफ्नो पाइन्ट समेत खोली मैले नमान्दा नमान्दै मेरो इच्छा विपरीत जबरजस्तीकरणी गरेर मेरो शरीरमा वीर्य झारी आफू बाथरुमतर्फ गई पुनः बेडमा आई सुतेको। त्यसको 1 घण्टापछि निज प्रतिवादीले मेरो शरीरमा छाम्ने कपाल तान्ने गर्दा मैले प्रतिरोध गर्दा मेरो ढाडमा निकै जोडले हानेपछि मलाई डर लागेर रुँदै गर्दा चल्न नदी पुनः दोस्रो पटक जबरजस्तीकरणी गरेको। कोठामा पुगिसकेपछि म कुराकानी गर्नका लागि कुर्सीमा बसेँ। निजले कोठाको ढोका लगाई भित्रबाट लक गरिन्। मैले किन ढोका लक गरेको भन्दा केही हुँदैन, इट्स ओके भन्दै जवाफ फर्काइन्। मैले यो कुरालाई सामान्य रूपमा लिएर कुर्सीमा बसिरहेँ भने निज बेडमा बसिन्। कुराकानीकै बिचमा म फ्रेस हुन बाथरुम गई पुनः कुर्सीमा आइ बसेँ। मैले मेरो मोबाइलमा बिहानको 6 बजेको अलार्म लगाई कुराकानी गर्दै गर्दा म कुर्सीमा निदाएँ।
बिहान 6 बजे निद्राबाट बिउजेर हेर्दा निज सुतेकी थिइन्। मैले निजलाई उठाएँ। करिब 6:45 बजेतिर हामी होटेलबाट निस्केका थियौँ। कोठामा पुगेपछि म कुराकानी गर्नका लागि कुर्सीमा बसेँ भने म पछि निज आएर कोठाको ढोका लगाइन् र भित्रबाट लक गरिन्। मैले किन ढोका लक गरेको भन्दा केही हुँदैन इट्स ओके भन्दै जवाब फर्काइन्। मैले यो कुरालाई सामान्य रूपमा लिएँ। कुर्सीमा बसिरहेँ भने निज बेडमा बसिँदा कुराकानीकै बिचमा म फ्रेस हुनका लागि बाथरुम गई पुनः कुर्सीमा आइबसेँ। त्यसपश्चात खेल जीवनको बारेमा निजसँग कुराकानी भएको थियो। सोही क्रममा मेरो व्यक्तिगत जीवनको बारेमा कुरा गर्दा मैले मेरो गर्लफ्रेन्ड रहेको र छिट्टै 1-2 वर्षमा विवाह गर्ने योजना बनाएको कुरा समेत गरेको थिएँ। त्यसपछि मैले तिम्रो बारेमा भन न त भन्दा मेरो घर नुवाकोट हो तर म वीरगन्जमा जन्मेको हुँ। अहिले काठमाडौँमा होस्टेलमा बसेर अध्ययन गर्दै आएको छु। मेरो बुबा आमाको सम्बन्ध विच्छेदका कारण मैले राम्रोसँग पठन पाठन गर्न पाएको छैन। कहिले काठमाडौँ त कहिले पोखरा गर्दै बिचमा विद्यालय परिवर्तन गर्दै अहिले पुनः काठमाडौँमा 12 कक्षामा अध्ययन गरेको कुरा मलाई बताइन्। निजले आफ्नो बुवा आमाका कारण धेरै दुःख पाएकी र घरको आर्थिक स्थिति समेत राम्रो नरहेको कुरा बताइन्। कुराकानीको क्रममा निज उदास देखेकाले मैले डन्ट ओरी सब ठिक हुन्छ दुखी नहो भन्ने कुरा गरेँ। निजको आर्थिक अवस्था ठिक नरहेकोले निजले मलाई स्पोन्सरसिपका लागि समेत कुरा गरेको र स्पोन्सरसिपले आर्थिक रूपमा सहयोग हुन्छ भनेकाले मैले ठिक छ म पनि हेरौँला के गर्न सकिन्छ भनेको थिएँ। निजले कुरा गर्दै गर्दा निज फेरि उदास भएको देखेपछि मैले केही गीत सुनाएर त्यसपछि निजको अनुहारमा खुसी देखे मलाई पनि खुसी लाग्यो। कुराकानी गर्दा गर्दै करिब 3:45-4 बजे कुराकानीकै क्रममा निज आफैले म अहिले 19 वर्षको भएँ र मैले पहिले जन्मदाता बनाएको थिएँ। मलाई भविष्यमा धेरै कुरामा सजिलो हुन्छ भनेर आमा बुवाको सहयोगमा उमेर घटाई अर्को जन्मदाता बनाएको छु। यो कुरा सुन्दा निजमाथि शङ्का लागि तत्कालै होटल जाने सोच बनाएँ। त्यसपछि मैले निजलाई म अहिले होटल जान्छु म तिमीलाई भोलि बिहान होस्टलसम्म पुर्याइदिन आउँछु भन्दा निजले तपाईँ अहिले जाँदा आउँदा 1 घन्टा जति लाग्छ त्यति बेलासम्म त जाने बेला हुन्छ त्योभन्दा बरु तपाईँ यतै बस्नुहोस् हामी यहीँ कुराकानी गराउँला भनी आग्रह गरिन्। त्यसपछि मलाई निजले भनेको कुरा ठिक लाग्यो। जाँदा आउँदा अझ ढिलो हुन्छ त्योभन्दा बरु अर्को कोठा लिन्छु यहीँ सुत्छु र बिहानै तिमीलाई बिहानै होस्टल पुर्याइदिन्छु भन्दा समेत निजले मलाई अर्को कोठा लिन दिएनन् र निजले मलाई कोठामा मलाई एक्लै बस्न डर लाग्छ तपाईँ यहीँ बस्नुहोस् हामी यहीँ बस्छौँ अझै केही गफ हरौँला भनी कर गर्न थालिन्। म धेरै बेर कुर्सीमा बसेको देख्दा निजले मलाई बेडमा आएर बस्न समेत आग्रह गरेकोमा होइन म यहीँ ठिक छु भन्दै निजको आग्रहलाई अस्वीकार गरी कुर्सीमा बसेर निज बेडमै थिइन्। मैले मेरो मोबाइलको बिहान 6 बजे अलार्म लगाई कुराकानी गर्दा गर्दै कुर्सीमा निदाएँ। बिहान 6 बजे अलार्म बजेपछि म निद्राबाट बिउजेर हेर्दा निज सुतेकी थिइन्। मैले निजलाई उठाएँ। म फेरि बाथरुममा फ्रेस भई आएँ। निजलाई तिमी ब्रेकफास्टमा के लिन्छौ भनी सोधेकोमा निजले मलाई तपाईँ जान ढिलो हुन्छ म बरु होस्टेलमा गएर खान्छु भन्ने कुरा गरेपछि करिब 6:45 बजे हामी होटलबाट निस्केका थियौँ। कोठाबाट सँगै निस्किने क्रममा म भर्याङबाट छिटै तल पार्किङमा राखेको गाडी लिन गएँ भने निज पनि खुसी हुँदै होटलबाट बाहिर निस्की गाडीमा आइबसिन् र हामी दुवैजना निजको होस्टेलतिर गई मैले निजलाई होस्टेलको नजिक छोडिदिएको थिएँ। त्यसपछि म आफ्नो होटेलतिर लागेँ र सोही साँझ म मेरो क्रिकेट टिम केन्यातर्फ लाग्यौँ। केन्या गएको दिनमा हाम्रो स्न्यापच्याटमा कुराकानी भएको थियो। मैले निजलाई म अब आफ्नो काममा बिजी हुन्छु गेममा फोकस गर्नुपर्छ भनेको थिएँ। त्यसपछि मेरो कुराकानी भएको थिएन। मिति 2079/5/22 गते मैले सोसल मिडिया मार्फत 81 निज पीडित भन्ने कि निज परिवर्तित नाम गौशाला 26/6/1979/80 दाई परिवर्तित नाम गौशाला 26/6/1979/80 म उपर जबरजस्ती करणे मुद्दा जाहेरी दरखास्त दिएको कुरा मैले थाहा पाएको हुँ। निजले आफ्नो 19 वर्ष उमेर पुगेको र आफ्नो बोयफ्रेन्ड समेत रहेको बताएको हुनाले मैले साथीको नाताले निजसँग सतर्कता अपनाउनका साथै उदास भएको देखि मैले गीतका माध्यमबाट सहज महसुस गराउन प्रयास गरेको थिएँ। होटलको कोठामा बस्दा आआफ्नो स्थान छुट्टा छुट्टै बसी घरायसी व्यक्तिगत तथा पेसागत कुराकानी मात्र गरिबसेका थियौँ। यो थियो सन्दीप लामिछानेले प्रहरी तथा सरकारी वकिल कार्यालयमा दिएको बयानको पूर्णपाठ। सन्दीप लामिछानेले दिएको बयान सुन्ने हो भने सन्दीप लामिछानेलाई कतै न कतै फसाउन खोजिएको देखिन्छ। हुन त सन्दीप लामिछानेको बयानलाई मात्र आधार मान्न पनि सकिँदैन। अब पीडित युवतीले कस्तो बयान दिनेछिन् त्यसमा पनि भर पर्नेछ। हस् त दर्शकबिन, आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। आगामी दिनमा पनि यस्तै जानकारीमूलक भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त नमस्कार, धन्यवाद।